सहजीकरणको काम त भन्सार विभागले गरिआएको छ। अब यदा कदा सहजीकरणभित्र कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि पर्छ, स्वाभाविक हुन्छ। त्यो हामीले सकेसम्म सहजीकरणलाई जोड दिएका छौँ। कहिलेकाहीँ कुनै चिजहरूमा बाध्यकारी पनि हुन्छ, कुनै कारवाही गर्नुपर्ने, कुनै बेटिङ गर्ने व्यवसाय गर्नेलाई गर्नुपर्ने पनि भएको हुनसक्ला। त्यो विशेष कुरा हो, त्यो अपवाद हो, नत्र हामी सहजीकरण नै गरेका छौँ। अनि यो डिजिटाइजेसनको कुरा अघि हाम्रो राजेन्द्र सरले भनिसक्नुभयो, हामी यसैमा जाँदैछौँ। भोलिबाट नेपालका सबै 80 वडा लागु भएको भन्सारहरूमा हामीले अनलाइन पेमेन्टलाई प्रवर्तन गर्दैछौँ। एकैचोटि माननीय मन्त्रीज्यूको हातबाट नेपालका सबै भन्सार कार्यालयमा अब यो अनलाइन पेमेन्टको सुरुवात हुन्छ। निर्यातलाई प्रवर्तन गरेको पनि छ भन्सारले। केही भन्सार नाकाहरूमा यो क्वारेन्टाइनको अलि अन्तर्राष्ट्रिय रूपमा चाहियो भन्ने खालको कुरा पनि ठिकै हो। त्यो ठुल्ठुलो निर्यात हुने भन्सार कार्यालयहरू पनि जरुरी छ, किनभने त्यो नभएसम्म हाम्रो निर्यात प्रवर्धन पनि प्रभावकारी भएको छैन। अब यो दरबन्दी घटाउँदै जाने भन्ने कुरा त अब यो उसको चाहिँ अन्तर्राष्ट्रिय भाषा सङ्गठनको मात्रै नभएर यो विश्व व्यापार सङ्गठनको पनि मर्मबमोजिमको काम हो। बिस्तारै यसलाई घटाउँदै गएर आन्तरिक राष्ट्रका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ प्रवर्धन गर्दै जानुपर्ने अवस्था चाहिँ हुन्छ। यो स्वाभाविक नै छ, घट्दै नै जान्छ यिनीहरू। एउटा मेन कुरो चाहिँ भाषा सङ्गठनको भाषा मूल्याङ्कनको विषय भयो। अहिले मूल्याङ्कन हामीले साह्रै हचुवा गरेको पनि होइन। यो केही समय जस्तो हरेक वर्ष बजेट भाषण आउँछ, बजेट वक्तव्यमा विगतको भन्दा केही राष्ट्रको लक्ष्यमा वृद्धि गरिएको हुन्छ, थप प्रक्षेपण भएको हुन्छ। त्यसरी थपिएको राष्ट्र उठाउने तरिका भनेको त विभिन्न तरिका हुन्छ। त्यसका लागि कि त दरबन्दी बढाउनु पर्ने हुन्छ, कि त त्यसको दायरा बढाउनु पर्ने हुन्छ, कि त चुहावटा रोक्नुपर्ने हुन्छ, त्यसपछि मूल्यलाई पनि समसामयिकमा अपडेट गर्नुपर्ने हुन्छ। यी सबै इन्स्ट्रुमेन्टलाई एकैचोटि युज गर्नुपर्छ त्यो थपिएको राष्ट्र सङ्कलन गर्नको लागि। यसले गर्दा त्यो नेतृत्व दिने व्यक्तिले त्यो केही चिजलाई चाहिँ मूल्य अपडेट गर्नुपर्ने अवस्था देखिन्छ। त्यसबाट हामीले मूल्याङ्कन गोष्ठी अथवा व्यवस्थापन गोष्ठी मार्फत हचुवा चाहिँ गर्दैनौँ, तर समसामयिक रूपमा मूल्य वृद्धि भएको अवस्था छ, त्यस प्रकारका उद्योगहरू राष्ट्रमा स्थापित हुँदै गएको अवस्था छ भने त्यसलाई हेरेर मात्रै हामीले अपडेट गरेको हो। र यसमा हामीले न कुनै स्वार्थले पनि अपडेट गरेका छैनौँ। यस कुरामा चाहिँ म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। हामीले एकातर्फ त्यो विषय छ भने अर्कोतर्फ भाषा र व्यवसाय क्षेत्र चाहिँ एक अन्तर सम्बन्धित विषय पनि हो। हामी एउटै परिवारको सदस्य पनि हौँ, एउटा फ्यामिलीका हौँ। एउटाले तिरेछ, अर्कोले तिरेको चिजको व्यवस्थापन गर्छ, अर्कोले सहजीकरण गर्छ। अघि निवर्तमान अध्यक्षले भन्नुभयो, मैले भने कि व्यवसाय क्षेत्र ठुलो हो हामीभन्दा, किनभने हामी त सहजीकरण गरेर लागि बसेका छौँ। व्यापार व्यवसाय यहाँहरूले गर्नुपर्छ, हामी सहजीकरण गरेर बसेकै छौँ। त्यसले गर्दा अब अलिकता केही कुराहरू चुहावट टोक्ने सन्दर्भमा कतिपय ठाउँमा अलिकता भाषा प्रशासन रिजिड हुनु परेको पनि अवस्था होला। तर त्यो इन्टेन्सनल्ली नभएर त्यो चाहिँ आखिर राज्यको हित कल्याणका खातिर र नियम कानुनको कार्यान्वयनका सन्दर्भमा केही बाध्यता भएको पनि हुनसक्ला। त्यो कुरो एउटा कुरा भयो। बाँकी भनेको हामीले सहजीकरण गरिआएका छौँ, सहजीकरण गर्छौँ। र यहाँहरूसँग हाम्रो भाषा प्रशासनको कुनै द्वन्द्व पनि छैन, द्वन्द्व राख्ने कुरा पनि हुँदैन। बेला बेलामा छलफल हुन्छ, छलफलले नै नयाँ नयाँ कुराहरूको चाहिँ कुनै पुरानो कुरा हट्दै र नयाँ कुरा स्थापित हुँदै जान्छ। नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि चाहिँ यो भनौँ न डिजिटल कारोबारको साथसाथै यो अलिकति व्यापार सहजीकरण र सरलीकरणको लागि कार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ यो हामीलाई चाहिँ आयातलाई चाहिँ नियन्त्रण होइन कि आयातलाई व्यवस्थित गर्ने र निर्यात प्रवर्धन कसरी गर्न सक्छ भन्ने यो भन्सार वाणिज्य विभाग इभन हामी निजी क्षेत्र छाटा सङ्गठनहरूबिच एउटा सहकार्य गरेर होइन यो मुलुकलाई कसरी आत्मनिर्भर र चाहिँ उद्यमशील बनाउन सकिन्छ भन्ने कुरातिर पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ। भनेदेखि यो भन्सारले अहिले मोटामोटी हाम्रो मुलुकको अर्थतन्त्रमा झन्डै 47-48% चाहिँ कन्ट्रिब्युसन भन्सारबाट भइरहेको रहेछ भनेदेखि अब हामीले म सचिवजीलाई डिसाइडलाई के राख्नु भन्न चाहन्छु भनेदेखि भन्सार भनेको एउटा फेसिलिट गर्ने र ठिकै छ यो हाम्रो एउटा खुल्ला किसिमको पनि एउटा ऊ छ, त्यसलाई पनि कसरी व्यवस्थित गर्न सक्ने भन्ने कुरा पनि सरकारले चाहिँ यसमा पहल गर्नुपर्छ भनेदेखि मुलुकलाई अगाडि बढाउनलाई विकासको लागि हामी भन्सारमा मात्र केन्द्रित भयो कि कर राजस्व भिएपी कसरी हामीले चाहिँ वृद्धि गर्न सक्छौँ भन्ने कुरा
सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र करको दायरा पनि अहिले पनि एकदम दायरा हामीले बढाउने ठाउँ छ, बढेको अवस्था छैन, बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र चाहिँ यो अस्ति नै एउटा कर दिवसमा पनि मैले भनेको थिएँ कि यो करको दायरा बढाउनको लागि यो घर जग्गाको जुन दलाली गर्नेहरूलाई चाहिँ तपाईँको लाइसेन्स दिएर मात्र गर्न पाउने, यहाँ त नागरिकता नभए पनि प्यान कार्ड नभए पनि गर्न पाउने भइरहेछ भने यो एउटा गरे पनि अरबौँ राजस्व घर जग्गा प्रपर लाइसेन्सबाट उठाउन सकिन्छ भन्ने कुरा म सजिलै राख्न चाहन्छु। वान डोर सिस्टमको भयो भने निकै राम्रो हुन्छ। र चाहिँ यो एलसी खोल्दाखेरि पनि अग्रिम पैसा हाल्ने कुराहरू आएर चाहिँ एकदम व्यवहारिकै छैन। अब यो कारोबारमा पनि जम्मा कारोबारमा 20% मात्र पैसा दिन्छु भन्ने कुरालाई यो पनि व्यवहार छ। यस्तो कुराहरू चाहिँ हामीले चाहिँ समयमा गरेन भनेदेखि हामीलाई चाहिँ यो मुलुकमा जुन किसिमको राजस्व एउटा व्यवसाय उद्योगमा स्थिरता नहुँदाखेरि आर्थिक चेन टुट्न जान्छ र त्यसले गर्दाखेरि मुलुक अलिकति अस्थिरतातिर जान सक्छ भन्ने कुरामा यहाँहरूले चाहिँ ध्यान दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। भनेदेखि अब अलिकति हामीलाई यो व्यवस्थित गर्नको लागि यो भन्सारको नातामा निर्यात प्रमोसनको लागि खालि आयातमा जे पनि हामी अर्काको सामान हेर्दै हेर्ने आयातमा त गर्ने कुरा आयात गर्दाखेरि पनि हामीले पनि क्वालिटी के छ भनेर चाहिँ हेर्नु पऱ्यो। र चाहिँ हाम्रो सामान निर्यात गर्दाखेरि पनि एउटा क्वारेन्टिन लाइफ चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ मुख्य मुख्य भन्सार नाका विशेष गरी बिरगन्ज भैरवा टाटोपाई यो चाहिँ यो नातामा चाहिँ अझ सक्दो एयरपोर्टमा पनि एउटा अन्तर्राष्ट्रिय लेभलको क्वारेन्टाइन ल्याब खडा गरेर सामान आउने पनि चेकचाक गर्ने, हामीले पनि उनीहरूको मापदण्ड अनुसार छ कि छैन भनेर क्वारेन्टाइन ल्याब गरेर पठाउने गर्नु पऱ्यो। केही अवस्था अहिले अलिकति प्रेसरको अवस्था भए पनि त्यो बिग्रिहाल्यो खतम भयो भने एउटा एउटा ट्रान्जिसन हुन्छ नि, त्यो ट्रान्जिसनको अवस्थामा चाहिँ हामी छौँ। त्यो कारणले गर्दाखेरि यो ट्रान्जिसनरी डिफिकल्टिजहरू अहिले भएको छ, जस्तो यहाँहरूले भन्नुभयो मार्जिन लगायो, हामीलाई क्यास मार्जिन लगाउनु पऱ्यो, यो हाम्रो रहर होइन बाध्यता हो, त्यति चाहिँ बुझ्दिनँ म अनुरोध गर्छु। यो चाहिँ कुनै रहरले गरेको चिज होइन, त्यो फुल्ली अवेर के छौँ भने यो लगाउँदाखेरि इम्पोर्ट घट्छ एकाले, अब एकदमै सर्च भयो धेरै भयो, व्यापार घाटा धेरै भयो भन्नलाई त्यसले न्यूनीकरण गर्नलाई एउटा पार्टलाई चाहिँ त्यसले सेटिस्फाई त गराउँछ, त अर्को चाहिँ तपाईँले भने जस्तै रेभेन्यू पनि घट्यो भने त फेरि दोहोरो लसमा परिहाल्यो नि त नि, होइन र त्यो हिसाबले त्यसमा हामी सचेत छौँ। यो चाहिँ सर्ट टर्म मेजर हो, अहिलेको एकदमै सर्ज भएको इम्पोर्टलाई किन भन्दाखेरि जथाभावी पनि केही कुरा भयो भने पनि हामीले अलिकति हाम्रो कामै भनेको के हो भने अर्थ मन्त्रालयको अथवा राष्ट्र ब्याङ्कको काम भनेको पनि यो फिस्कल सेक्टरको अथवा मोनिटरी सेक्टरको मोनिटरिङ गर्ने, त्यसको सुपरभिजन गर्ने, त्यसको रेगुलेट पनि त गर्ने हो नि। त्यो इन्स्टिट्युसन किन चाहियो र एकदम फ्री फलै छोडेर त हुँदो रहेछ नि त। 2008 ब्याङ्किङ सेक्टरहरूलाई एकदम फ्री फल छोड्दाखेरि विश्वले ठुलो फाइनेन्सियल क्राइसिस बिहोर्नु पऱ्यो, ठुलो क्राइसिस बिहोर्नु पऱ्यो नि त, त्यो कुरा थाहा छ नि होइन। त्यति बेला 2008 त्यो ठुलो क्राइसिस बिहोर्नु परिसकेपछि अहिले एकदम चाहिँ उदारवादी पुँजीवादी देशहरूले पनि अलिकति रेगुलेसन्सहरू गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति अहिले नेपाल राष्ट्र ब्याङ्क थ्रु हामीले चाहिँ जस्तो इन्ट्रेस्टको भावहरू अलिकति केही भयो नि, एउटा क्यापिङ जस्तो अघिल्लो महिनाभन्दा 10% बढ्न नपाउने हिसाबले अलिक क्यापिङ गरिदिएको छ। र हामीले वास्तवमा लिक्विडिटीको समस्या भयो, साथीहरूले पनि धेरै भन्नुभयो होइन, लिक्विडिटी समस्या भनिसकेपछि नेपाल सरकारले पनि पालिकाहरूमा जाने पैसा 80% त्यो खासमा ट्रेजरीको पैसा थियो, त्यो पनि ब्याङ्कहरूले डिपोजिट देखाउनु पाउने भनेर हामीले इज पनि गरिदिएको छ। पुनर्कर्जाको पैसाहरू पनि राष्ट्र ब्याङ्कले चाहिँ रिलिज गरिरहेको छ र सँगसँगै त्यसलाई अलिकति नियमन पनि गरेको छ। के हुन्छ भने त्यो बबल आउने भयो भने त्यो खराब हुनुभन्दा त बरु अलिकति अलिक टाइट हुनु राम्रो होला नि त, खराब भएर हामी बबल भएर ब्रस्ट हुनुभन्दा त अलिकति बरु अलिकति पेट माझ्दै जाउँ, अलिकति टाइट हुँदै जाउँ, इज भएपछि त खोलिहाल्छ, त्यही राम्रो होला नि त। समस्या के हुन्छ भने त्यो नआएको समस्या चाहिँ देखिँदैन, त्यही हो कि। तर हामीले त एज अ पोलिसी मेकर हामीले त फोर्सी पनि त गर्नुपर्ने, अबको 6 महिनामा के हुन्छ भनेर हामीले त क्यालकुलेसन त गर्नु पऱ्यो नि त होइन। त्यो क्यालकुलेसन गर्दाखेरि केही सर्ट टर्म चाहिँ मेजर्सहरू लिएको कारणले केही टाइटको अवस्थाहरू होला, तर यो अवस्था सुध्रिन्छ पनि। पुँजीगत खर्चमै पनि अहिले यहाँले हेर्नुभयो भने त्यसको खर्चको प्रवृत्ति बढिसकेको छ, मङ्सिरसम्म लगभग 6% 6.5% मात्रै थियो भने 13.5% त पुस एक महिनामा मात्रै छ, दोब्बर भइरहेछ। अब माघ लागेपछि फेरि हाम्रो कन्ट्याक्ट अवार्ड्सहरूको प्रक्रिया झन् अगाडि बढ्छ, त्यसले गर्दाखेरि बजारमा लिक्विडिटी
तपाईँको इज पनि हुन्छ। इज गर्नको लागि यो जुन डिजिटल पेमेन्ट अनलाइन पेमेन्ट त्यो एउटा माइलस्टोन हो। हामीले सकेसम्म यस्ता अरू नन ट्यारिफ ब्यारियर्सहरू जे जे छन् तिनलाई चाहिँ कट सर्ट गर्ने नै हो र ट्रेड फास्टिन गर्ने नै हो। एकदमै के कुरामा अर्थ मन्त्रालय मान्य अर्थमन्त्रीज्यू हाम्रो टिम चाहिँ केमा क्लियर छ भन्दाखेरि ट्रेड भनेको लाइफ लाइन हो, होइन, चाहे इन्टरनेसनल ट्रेड भन्नुहोस् यहीँ पनि मैले म सबै चिज त ग्रो गर्न त सक्दिनँ त। मैले आज बिहान आएर खाएको भात खाएर आएँ, त्यो चामल त कुनै किसानले गरिदिए हो नि त, होइन, त्यो किसानको जीवन सञ्चालन गर, त्यो किसानको खेत हुँदै त्यो धानको मिल हुँदै त्यसको चाहिँ अनि कुनै होलसेलर हुँदै रिटेलर हुँदै मेरो घरमा भित्रियो होला नि त, त्यसले त एउटा लाइफ लाइन त गऱ्यो नि त, द्याट इज ट्रेड कि। त्यही भएर ट्रेडको भ्यालु एकदमै त्यो भ्यालु छ कि। हामी कहिलेकाहीँ यहाँ व्यापारी भनेर अलि ऊ गर्छौँ त्यो होइन, वास्तवमा त्यो लाइफ लाइन यु आर द भेहिकल्स अफ द्याट लाइफ लाइन कि। त्यसैले गर्दाखेरि त्यो लाइफ लाइन जसले मेरो चुलो चौकोको व्यवस्थापन गरिदिन्छ त्यसलाई डिस्टर्बसन गर्ने भन्ने त म सोच्न सक्दिनँ नि। त्यसैले गर्दा त्यसलाई इज गर्ने हो, त्यसलाई सिम्प्लिफाई गर्ने हो, त्यसलाई कन्ट्याक्टलेस बनाउने, फेसलेस बनाउने, होइन, अनि त्यसपछि पेपरलेस बनाउने, त्यसमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। र अहिलेको जुन यो बजार दिवसको नारा छ त्यसलाई पनि हाम्रो त्यही लाइनमा छ, जुन एउटा नयाँ इको सिस्टम, डेटा इको सिस्टम बिल्डअप गर्ने भनेको छ, त्यसमा लाग्ने हो, त्यसमा कुनै दुविधै छैन। दरबन्दी चाहिँ यो घटाउनै पर्छ हजुर, एउटा डब्लुटिओको सिद्धान्त अनुसार पनि र हाम्रो भ्याटको यो जुन हामीलाई चाहिँ 54-55 भएको अनुसार त्यो पनि घटाउनै पर्छ। यो जबसम्म दरबन्दी घटाउँदैन तबसम्म फुल भ्याट दिनै सक्दैन। म उदाहरण जहिले पनि दिनुपर्छु, आज सचिवको डिसाइड गर्ने एकचोटि प्रधानमन्त्रीसँग चाहिँ के हामीले दिल्ली जान पाएको थियौँ, प्रधानमन्त्रीसँगको 30-40 किलो त त्यसै ल्याइहाल्छ नि, फुर्ती भइहाल्यो। अनि एउटा पसलमा यो टोइलेटरिज र बिस्कुटको सामानहरू किन्न गएको, जम्मा 35 सय किन, पहिले भए 35 सय दियो सामान ठ्याक्क लिने, सामान लिँदा दिँदैन, पहिले जिएसटी कागज लियो अनि माथि हो, त्यो सिस्टम हामीले पनि गर्नलाई चाहिँ नि तपाईँले भन्सारको दरबन्दीदेखि सबै घटाउनै पर्छ। जुन यहाँहरूले जहिले पनि आज यति राजस्व उठ्यो, यो वर्षमा टार्गेट पुग्यो, त्यो सुन्दा हामीलाई पनि आनन्द आउँछ, भएन भने फेरि हामीलाई नि पेलान हुन्छ भनेर हामी पनि पुगोस् पुगोस् भनेर बिहान प्रार्थना गर्छौँ है। तर अब जुन एलसी 100% मार्जिन गरेको छ, 3 महिनापछि के हुन्छ भन्ने डर लाग्न थाल्यो। अब 3% मार्जिन एलसीको भनेकै के भने लेटर अफ क्रेडिट, यो त ब्याङ्कले चाहिँ नि हामीलाई सुविधा दिने हो, यो जुन सिस्टममा जाने हो। अब एलसीमै नदिने सबै 100% मार्जिन, ल ठिक छ 100% मार्जिन गरौँला अरे, तर यो जुन 3-4 महिना हामीले चाहिँ एलसीको लागि पैसा राखेको हौँ, त्यो 3-4 महिना त त्यसै भयो, त्यसको ब्याज चाहिँ कसले, त्यो चाहिँ ब्याङ्कलाई दिने? राष्ट्र ब्याङ्कको कामै खालि ब्याङ्कलाई मात्रै पसाउने, व्यापारलाई सहजीकरण गर्ने होइन। अस्ति अर्थमन्त्रीले ठिक भने एक ठाउँमा न्युजमा हेरेको थियो, यो ब्याङ्कको कामै कमाउनेहरू, त्यो उसको जसले हामीले चाहिँ ब्याङ्कलाई सबैलाई मुहान हो, ऊ चाहिँ नि सुकेर जाने, ब्याङ्क मात्रै कमाउने भनेर अर्थमन्त्रीले भनेको, त्यसलाई हामी आभार भयो। त्यसै कारणले यो जुन एलसीबाट मार्जिन 100% यसले गर्दा 3 महिनापछि हामीलाई पनि अलिकति हिसाबलाई तपाईँले जुन टार्गेट दिइरहेकोमा अलिकति रिभाइज गर्नुपर्ने हुन्छ होला। त्यस कारण अहिलेदेखि त्यो एलसी बरु हामीले होइन, अहिले सरकारसँग लिक्विडिटी यहाँ बजारमा छैन, करेन्सी छैन भने बरु टाइम बाउन्ड गरौँ न, 6 महिना 1 वर्षपछि त्यो आइटमै बन्द गरिदिउँ, किन व्यापारै बन्द गरिदिउँ, तर टाइम दिनुभयो। अहिले त सबैले कसैले अर्डर लिइरहेको होला, कसैले सप्लाई होला, कसैको त्यहाँ करोडौँको र मिटर आउनुपर्ने होला, त्यसै कारणले यो बरु टाइम बाउन्ड दिएर बरु आइटमै बन्द गरिदिउँ, यो अर्डर आइसकेको सप्लाई गर्नुपर्नेहरूको लागि चाहिँ अलि गाह्रो हुन्छ। त्यसै कारणले यो सचिवलाई चाहिँ नि एउटा राष्ट्र ब्याङ्कलाई पनि उसले एउटा नोटिसले गर्दा हाम्रो व्यापारीको चाहिँ निधराम हुन्छ, त्यसै कारणले राजस्वलाई पनि निधराम हुन्छ, त्यसै कारणले चाहिँ नि राष्ट्र ब्याङ्कलाई मोनोपोली गर्न दिनु हुँदैन भन्ने एउटा चाहिँ नि म राख्न चाहन्छु। किन हामीले पनि पैसा नभएर त ब्याङ्कलाई युज गर्ने नि, सरकारलाई पनि पैसा नभएर त लोन एड ल्याउने हो नि, नभए सरकारले पनि हाम्रो एलसी जस्तै 100% ल्याउनु पाउँदैन, 100% तपाईँले युज गर्नुपर्छ भनिदियो भने के गर्ने छ, त्यो सही गरेको के मतलब भयो? त्यसै कारणले त्यता पनि एकचोटि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को खालि यो दुइटा यो इन्फर्मल पनि फर्मल पनि अहिलेको परिस्थितिमा यो हाम्रो पोस्ट अडिट भन्ने छ, यो भन्सार विभागको सँगै अफिस डी साहब, अब अहिलेको बेला त्यो पोस्ट अडिटको कामै के भने त्यो छ, अहिले 6 महिनाभित्रको सबै कारोबार गरेको सबैको फाइल ल्याऊ भन्छ कि मेरो एउटामा मैले केही बदमासी गरेको छ या उसले पत्ता लगायो ल ऱ्यान्डम चेक गर्नुहोस्, एउटा फाइल त्यो हो, त्यो कम्पनीको र
त्यो एलसीको मात्र ल्याउने हन त्यो 100% एलसीको छ महिनाको ल्याऊ भने त्यो पनि अहिले कोभिडमा 15 दिन ल्याएन भने फेरि 10-15 हजार कति जनमाना हुने यो व्यापारीहरूलाई यो सबै हामीलाई त अलिक सहजीकरण गराइदिनुहोस् यस्तो कोभिडको टाइममा हामीले एकदम नै भने छैनौँ ट्याक्स तिरिरहेछौँ ब्याङ्कमा तिरिरहेछौँ पसल खोलिरहेछौँ सामान अझ ल्याइरहेछौँ भिक्लार्नेहरूलाई कुन दिन बन्द गर्ने हो कुन दिन लकडाउन भन्ने हो त्यही पनि ल्याइरहेछ अलिअलि हामीलाई पनि अलि राहत दिइदिनुहोस् भन्ने एउटा हो र खालि यो दुईवटा यो हामी अनलाइनमा अघि गइरहेछौँ सबै गइरहेछौँ अब घर घरमै हामी भङ्सार तिर्ने भनिरहेछौँ तर यीको अलि सुरुवात भइरहेछ र यो जुन ब्याङ्कसँग सबैसँग यो कनेक्टिभिटी चाहिने अझ नभएको हुनाले त्यो एउटा पनि होस् भन्ने दिन्छौँ भने